महामारीमा पनि चुनाव गर्न सकिन्छ, अमेरिकामा पनि भएको थियो प्रधानमन्त्री ओली। अध्यादेशबाट बजेट ल्याउने तयारी, चुनावमा 20 अर्ब लाग्ने। मध्यरातमा प्रतिनिधि सभा विघटन, 12:50 मा सिफारिस, 1:49 मा राष्ट्रपतिबाट घोषणा। मध्यरात प्रधानमन्त्रीको ठूलो षड्यन्त्र, कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि चुनाव। आफ्नो अहंकारका लागि प्रधानमन्त्री ओलीले थपे जनताको जीवन जुवाको दाउमा। हस्ताक्षर गर्ने सांसदलाई धम्की आउन थालेको नेपाल पक्षको आरोप। महन्त राजेन्द्रको साथ पाउना साथ जन्मसिद्धका सन्तानलाई वंशज नागरिकता दिने ओलीको तयारी। प्रधानमन्त्रीमा परेका दुवै दाबी यसकारण गरियो खारेज। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरूलाई स्वागत छ हाम्रो च्यानल र्यापिड खबरमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि आज विशेष खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र साथै हाम्रो मेहनतको लागि एउटा लाइक गर्न नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा मध्यरातमा फेरि प्रतिनिधि सभा विघटन भएको छ। शुक्रबार राति आकस्मिक मन्त्री परिषद बैठक बोलाएर ओलीले 12:50 मा प्रतिनिधि सभा विघटनका लागि गरेको सिफारिस राष्ट्रपति विद्यादेवी भण्डारीले 1 घण्टापछि 1:49 मा घोषणा गरेकी हुन्। राष्ट्रपतिबाट नेपालको संविधानको धारा 76 को उपधारा 7 बमोजिम प्रतिनिधि सभा विघटन गर्न र अर्को प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन 2078 साल कार्तिक 26 गते शुक्रबार र दोस्रो चरणको निर्वाचन 2078 साल मङ्सिर 3 गते शुक्रबार सम्पन्न गर्ने गरी निर्वाचनको मिति घोषणा भएको छ। राष्ट्रपति कार्यालयका सहप्रवक्ता केशव प्रसाद घिमिरेले मध्यराति 1:49 मा सार्वजनिक गरेको विज्ञप्तिमा प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा विघटन गरेर चुनावको घोषणा गरिएको उल्लेख गरिएको हो। यसअघि पनि प्रधानमन्त्री ओलीले पुस 5 गते सांसद विघटन गरेर चुनावमा जाने निर्णय गरेका थिए, तर कदमलाई सर्वोच्चले फागुन 11 गते बदर गर्दै सांसद पुनर्स्थापना गरिदिएको थियो। विघटन भएको सांसद पुनर्स्थापनाका लागि विपक्षीहरूले आन्दोलन समेत गरेका थिए। फागुन 23 मा सुरु भएको पुनर्स्थापित सांसदको अधिवेशन 1.5 महिनासम्म चल्यो। यो बीचमा पटक पटक अविश्वास प्रस्तावको हल्ला र चर्चा चल्यो, तर त्यो प्रस्तावले आकार लिन सकेन। विपक्षीहरू अविश्वास प्रस्तावका लागि अलि तात्दै गर्दा गत वैशाख 6 मा सरकारले पुनर्स्थापित सांसदको अधिवेशन नै अन्त्य गरिदियो। त्यसपछि माओवादी केन्द्रले समर्थन फिर्ता नलिँदै ओलीले विश्वासको मत लिन सांसदको अधिवेशन बोलाएका थिए। त्यसैगरी मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि आगामी आर्थिक वर्षका लागि नयाँ सरकारको नीति तथा कार्यक्रम र बजेट अध्यादेशबाट ल्याउने तयारी भएको छ। संविधानको धारा 76(5) अनुसारको प्रधानमन्त्री बन्नका लागि दावी गरेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाको दावीलाई राष्ट्रपति भण्डारीले खारेज गरिदिएकी थिइन्। प्रतिनिधि सभा विघटन गरी नयाँ निर्वाचनको मिति तोकिएसँगै केपी शर्मा ओली नेतृत्वको सरकार काम चलाउमा परिणत भएको छ। यही सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट अध्यादेशका रूपमा ल्याउने तयारी गरेको छ। हरेक वर्षको 15 जेठमा नयाँ आर्थिक वर्षका लागि बजेट प्रस्तुत गर्नै पर्ने संवैधानिक बाध्यता छ। प्रतिनिधि सभाको अनुपस्थितिमा अध्यादेशबाट मात्रै बजेट प्रस्तुत गर्न सक्ने विकल्प हुन्छ। यसअघि 2066 सालमा तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डेलाई सांसदमा बजेट पेश गर्न लाग्दा प्रतिपक्षी माओवादीले अवरोध गरेपछि सरकारले सांसद अधिवेशन अन्त्य गरी अध्यादेश मार्फत बजेट ल्याएको थियो। 1 दशकपछि फेरि सरकार अध्यादेशको बजेटको बाटोमा गएको हो। बजेटमा सरकारका राजस्व र खर्चको अनुमानित विवरण उल्लेख हुन्छ। बजेटसँगै आउने आर्थिक विधेयक अध्यादेशमा करका दरहरू उल्लेख गरिएको हुन्छ। लोकतन्त्रमा सरकारलाई राजस्व सङ्कलन गर्ने, करका दर हेरफेर गर्ने अधिकार सांसदले अनुमोदन गरेपछि मात्रै लागू हुन्छ भन्ने मान्यता हुन्छ। तर जनताको प्रतिनिधित्व रहने प्रतिनिधि सभाको अनुपस्थितिमा सरकारले अध्यादेश मार्फत नै राजस्व सङ्कलन र खर्चको अनुमानित विवरण प्रस्तुत गर्न लागेको हो।
त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले जसपा नेपालको समर्थन पाउनका लागि जन्मसिद्ध नेपाली नागरिकका सन्तानलाई वंशजको नागरिकता दिने निर्णय गरेका छन्। नयाँ सरकार गठनका लागि मुलुकको राजनीतिक कोर्स अचानक मोडिएसँगै ओलीलाई जसपाको साथ अत्यावश्यक भएको हो। आफ्नै नेतृत्वमा नयाँ सरकार बनाउन वा अरूको नेतृत्वमा सरकार बन्न नदिनका लागि ओलीले जसपाको साथ खोजेका हुन्। प्रतिनिधि सभाको अङ्कगणितमा अहिले सरकार गठनका लागि जसपाको भूमिका निर्णायक हुने देखिन्छ। जसपाले आफ्ना माग पूरा गर्नलाई मात्रै सहयोग र समर्थन गर्ने नीति लिएको छ। त्यसमा पनि जसपा अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतोले ओलीसँग सहकार्य गर्नुपर्ने धारणा राख्दै आएका छन्। प्रधानमन्त्री ओलीले नागरिकता सम्बन्धी विधेयक लामो समयदेखि संसदमा विचाराधीन रहेकै समयमा बिहिबार जन्मसिद्ध नागरिकको सन्तानलाई वंशजको नागरिकता दिने निर्णय मन्त्री परिषदबाट गरेका छन्। सरकारको उक्त निर्णयप्रति जसपा नेपालका अध्यक्ष ठाकुरले प्रधानमन्त्री ओलीलाई धन्यवाद समेत दिएका छन्। उनले बिहिबार नै प्रधानमन्त्री ओलीलाई भेटेर नागरिकता सम्बन्धी समस्या समाधान हुने गरी मन्त्री परिषदबाट भएको निर्णयप्रति धन्यवाद प्रकट गरेका हुन्। अब प्रधानमन्त्री ओलीले संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने र जसपा ठाकुर पक्षले ओलीलाई बहुमतको सरकार बनाउन सहयोग गर्ने गरी दुई नेताबीच सहमति भएको बालुवाटार स्रोतले जनाएको छ। संविधान संशोधनको विषयमा अध्ययन गर्न एउटा विज्ञ समूह बनाउने निर्णय समेत प्रधानमन्त्री ओलीले गरिसकेका छन्। जसपा नेपालका कार्यकारिणी समितिका एक सदस्यले जानकारी दिए, महन्त ठाकुरजीले संविधान संशोधनका लागि विज्ञ समूह गठन गरेर संशोधनको प्रक्रिया अगाडि बढाइमा पार्टीबाटै निर्णय गराएर सरकारलाई समर्थन जनाउने प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्री ओली पनि विज्ञ समूह बनाउन तयार भएको स्रोतको दाबी छ। विज्ञ समूह बनाउनु भन्दा पहिले कांग्रेस सभापति शेरबहादुर देउवासँग समेत ओलीले छलफल गर्ने बताइएको छ। जसपाका अध्यक्ष ठाकुरसँग लगातारको छलफलपछि नै प्रधानमन्त्री ओली विश्वासको मत लिने प्रक्रियामा नजाने निष्कर्षमा पुगेको जसपा स्रोत बताउँछ। सोही अनुसार बिहिबार संविधानको धारा 76 को उपधारा 5 बमोजिम सरकार गठनका लागि राष्ट्रपतिबाट आह्वान भएको उक्त स्रोतको दाबी छ। प्रधानमन्त्री ओली जसपाको सहयोगमा बहुमतको सरकार बनाउने मनस्थितिमा पुगेका छन्। उनले एमाले भित्र माधव कुमार नेपाल पक्षलाई पनि मिलाइसकेका कारण आफ्नो पार्टीका 121 जना सांसद र जसपाका महन्त राजेन्द्र पक्षमा देखिएका 19 सांसदको समर्थनमा बहुमतको सरकार बनाउन सकिने निष्कर्ष निकालेका छन्। यससँगै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विवाद अब निर्णायक मोडमा अग्रसर भएको छ। वरिष्ठ नेता माधव कुमार नेपाल आफ्नै पार्टीको सरकार विरुद्ध 27 सांसद लिएर विपक्षी गठबन्धनको कित्तामा उभिएपछि एमाले विभाजनको संघारमा पुगेको निष्कर्ष निकाल्न थालिएको छ। विवाद समाधान गर्न गठित 10 सदस्यीय कार्यदल पनि बिल्खबन्दमा रहेको अवस्थामा पुगेको छ। यसैबीच नेता माधव कुमार नेपाल समूहले गठबन्धनको पक्षमा उभिएका आफू निकट सांसदहरूलाई संस्थापन पक्षले धम्काउन थालेको आरोप लगाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली निकट नेताहरूले राज्य सत्ता दुरुपयोग गर्दै धम्क्याइरहेको प्रलोभन देखाइरहेको उनीहरूको आरोप छ। यस्तै सुनसरीका सांसद जयकुमार राईले विज्ञप्ति निकालेर आफूले हस्ताक्षर नगरेको बताएको प्रति नेपाल समूहले आश्चर्य जनाएको छ। उहाँको हस्ताक्षर प्रयोग नै भएको छैन, हामीले जबरजस्ती कसैलाई हस्ताक्षर गर भनेका छैनौं। ओली प्रविधिबाट आजित भएकाहरूको सामूहिक निष्कर्ष पनि हो यो। हामीले सांसदलाई कन्भिन्स गराउने कुरा पनि होइन, नेपाल निकट एक नेताले भने। त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री पदका लागि परेका दुवै दावी खारेज गर्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र विपक्षी गठबन्धनका शेरबहादुर देउवाद्वारा शुक्रबार एकैसाथ प्रधानमन्त्रीमा आफ्नो बहुमत छ भन्दै दावी पेश भएको थियो। तर विशेष कारण देखाउँदै राष्ट्रपति भण्डारीले ती दुवै दावी खारेज गरी मध्यरातमा प्रतिनिधि सभा विघटन गर्नु भएको छ। उहाँले प्रधानमन्त्रीका लागि परेका दुवै दावीमा पर्याप्त विश्वसनीय आधार नरहेको भन्दै खारेज गर्नु भएको हो। दुवैजनाले दावी पेश गर्दा आफूलाई समर्थन छ भनिएका नामहरू दोहोरो परेका र ती पनि दलको निर्णय भन्दा बाहिर गएर समर्थन गरिएको देखिएको हुँदा दुवैमा दावीको पर्याप्त आधार नरहेको राष्ट्रपतिको ठहर छ। शुक्रबार अपराह्न प्रधानमन्त्री ओलीले प्रतिनिधि सभामा आफ्नो पक्षमा नेकपा एमालेका 121 र जनता समाजवादीका 32 गरी 153 सांसद रहेकाले आफूलाई नै पुनः प्रधानमन्त्रीमा नियुक्ति गरी पाऊँ भनी दावी पेश भएको थियो।
यसैगरी विपक्षी गठबन्धनका देउबाले काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव नेपाल समूह र जनता समाजवादीको उपेन्द्र बाबुराम समूहका गरी कुल 149 सांसदको समर्थन आफूलाई रहेको भनी प्रधानमन्त्रीका लागि दावी पेश गर्नुभएको थियो। तर राष्ट्रपतिले यी दुवै दावीमा बहुमत पुर्याउन सक्ने ठोस आधार नदेखिएको भन्दै दुवैजना प्रधानमन्त्री बन्न अयोग्य रहेको ठहर गर्नुभएको हो। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ, संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने ठोस आधार नदेखिएकाले उक्त उपधारा 5 बमोजिमका दावीकर्ता दुवै माननीय सांसदहरूको दावी नपुग्ने देखिएकाले प्रधानमन्त्री पदमा नियुक्ति गर्न मिल्ने देखिएन। यही उहाँले शुक्रबारकै मन्त्री परिषदको सिफारिस बमोजिम मध्यरातमा प्रतिनिधि सभा विघटन गरी कार्तिक 26 र मङ्सिर 3 गते 2 चरणमा मध्यावधि निर्वाचन गर्ने घोषणा गर्नुभएको छ।